नमस्कार, कार्यक्रम हिमाली मन्थनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता बुढाथोके। हिमाली मन्थनमा हामी हिमाली जीवनशैली र हिमाली विषयवस्तुसँग नजिकेर कुराकानी गर्ने गर्छौँ। आज हामी हिमाली मन्थनमा पर्यटन व्यवसायीहरूको समस्याको विषयमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ भविश्वर शर्मा। हुनुहुन्छ उहाँ ठमेल पर्यटन विकास परिषदको उपाध्यक्ष तथा COVID-19 पर्यटन व्यवसाय विपद समन्वयन समितिको संयोजक पनि हुनुहुन्छ। उहाँसँग यो कोभिडले पारेको प्रभाव असर असरलाई अब कसरी अवसरमा बदल्ने लगायतका यावत विषयमा कुराकानी गर्नेछौँ। यसलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। के छ अहिले यो कोभिडको प्रभाव कस्तो परेको छ पर्यटन व्यवसायमा? अब विशेष गरी COVID-19 पर्यटन क्षेत्रको विश्व बजारमा नै ठुलो प्रभाव पारेको छ। त्यसबाट नेपाल पनि अछुत रहन सकेन र अझ विशेष गरी नेपालको पर्यटन बजारमा ठमेल क्षेत्रको कुरा गर्नुपर्दाखेरि नेपालमा आउने 80% टुरिस्टहरू ठमेलमा गएर बस्ने, घुम्ने, खाने विविध उनीहरूको चाहिँ इच्छाअनुसार जानुहुन्थ्यो र त्यसले ठमेललाई अन्तर्राष्ट्रिय पहिचानको रूपमा स्थापित गरेको थियो। र अब अहिले चाहिँ हामीले जसरी हेरेका छौँ यो COVID-19 पर्यटन क्षेत्रमा जुन प्रभाव पारेको छ, हिजोको दिनमा COVID-19 सुरु हुनुभन्दा अगाडि, यो प्रकोप फैलिनुभन्दा अगाडि पर्यटन वर्ष 2020 टार्गेट गरेर जुन पर्यटन क्षेत्रमा ठुल्ठुला लगानीहरू भए र आज त्यसले त्यो 2020 हामी सुरु गर्न नपाउँदै जुन COVID-19 प्रकोप फैलिएर गयो र पर्यटन क्षेत्रलाई छिया छिया बनाउने अवस्था जुन सिर्जना भयो, त्यसले गर्दाखेरि अब अहिले त सबै व्यवसायीहरू, पर्यटन क्षेत्रका घरधनीहरू पनि निरुत्साहित भएको अवस्था नै हामीहरू पाउँछौँ। यहाँले एकदमै डामाडोलको स्थिति सिर्जना भएको छ। अब कसरी चाहिँ अब फेरि जो पहिले जस्तो अवस्था थियो त्यो अवस्थामा अब कसरी फर्किने भन्ने एउटा जोखिम, एउटा चुनौती पनि छ। अब यो चुनौतीलाई कसरी सामना गर्ने त? अब सबभन्दा पहिला त अहिले पर्यटन क्षेत्रका चुनौतीहरू के हुन् भनेर हामी केही विषयमा नै जानुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले पर्यटन क्षेत्रमा विशेष गरी चुनौतीहरू, अब यो पर्यटन क्षेत्र भनेको कस्तो भन्दा आफैमा स्वरोजगार क्षेत्र पनि हो। यहाँ चाहिँ तपाईँले 80% मानिसहरू, 80% व्यवसायीहरू आफैमा स्वरोजगार हुनुहुन्छ र 20% व्यवसायीहरू मात्रै इन्डस्ट्रियल रूपमा चाहिँ गएको हामीले पाउँछौँ र त्यसले गर्दाखेरि अब यसलाई कसरी अगाडि बढाउने भन्दा पहिलो समस्या त समाधान, समस्यालाई कसरी चाहिँ यथास्थितिमा व्यवस्थित तरिकाले अगाडि लैजान सकिन्छ भनेर त्यहाँनिर छलफल गर्नुपर्ने हुन्छ र हामी समाधानको पाटोमा अहिले सोच्ने अवस्थामै छैनौँ। जस्तै यहाँहरूले अहिले देखिराख्नु भएको छ, सरकारले हिजोबाट मात्रै लकडाउनलाई खुकुलो बनाएर अथवा लकडाउनलाई चाहिँ हिजो जुन बन्देजहरू गरिएको थियो त्यसमा केही बन्देजहरू चाहिँ बाँकी राखेर अरू सबैलाई चाहिँ खुला गरेको अवस्था छ र अब अहिले पर्यटन क्षेत्रका साथीभाइहरू, व्यवसायीहरूसँग हामीले छलफल गर्दा अब कसरी चाहिँ पर्यटन क्षेत्रलाई चलायमान गराउन सकिन्छ भनेर विभिन्न चरणमा विभिन्न सम्बन्धित गरेका छौँ, अन्तर्क्रिया कार्यक्रमहरू गरेका छौँ र उहाँहरूलाई चाहिँ हामीले यसरी चाहिँ पर्यटन क्षेत्रमा सहयोग गरिदिनु पऱ्यो भनेर आह्वान पनि गरेका छौँ। अहिले विशेष गरी पर्यटन क्षेत्रको कुरा गर्नुपर्दाखेरि पर्यटन व्यवसायीहरू अधिकतम भाडामा चाहिँ आफ्नो व्यवसायहरू गरेर बसेको अवस्था हो र फेरि यो विदेशीहरूसँग कारोबार गर्ने भन्ने हिसाबले चाहिँ पर्यटन क्षेत्रका भाडाहरू एकदमै महँगो भएको अवस्था हो। त्यसलाई चाहिँ अहिले अवस्थामा यथास्थितिमा घरधनी व्यवसायीहरूमा कसरी समन्वय, ठमेलको समस्या देख्यो प्रमुख रूपमा चाहिँ अहिले लो यसलाई चाहिँ हामीले ठमेल मात्रै नभएर हिजोको दिनमा हामीले ठमेलबाट सुरु गरे हो। म ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको उपाध्यक्ष भएको हिसाबले हामीले चाहिँ ठमेलमा विशेष गरी महँगो भाडा भएको हुनाले र त्यहाँ व्यवसायीहरू विस्थापित हुन सुरु गरेको हुनाले टुरिस्ट एरिया पनि भयो, टुरिस्ट एरिया पनि भएको कारणले गर्दाखेरि चाहिँ कसरी घरधनी र व्यवसायीहरूलाई मिलाएर लान सकिन्छ र एक आपसमा सहयोगी भावना कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले ठमेलबाट यो सुरु गऱ्यौँ। आज यो चाहिँ पर्यटन क्षेत्रको नेपाल अधिराज्य यो अभियानको रूपमा गइरहेछ। यो समस्या भनेको पोखरामा पनि छ, यो समस्या भनेको चितवनमा पनि छ, यो समस्या भनेको लुम्बिनीमा पनि छ, जहाँ जहाँ पर्यटकीय नगरीहरू स्थापित भएका छन् र पर्यटकहरूको हिजोको दिनहरूमा चाहिँ चहलपहल हुन्थ्यो र पर्यटकहरूलाई टार्गेट गरेर व्यवसायहरू गरिन्थ्यो त्यो क्षेत्रमा अहिले यो कुराहरू गएको छ भने भाडाको कुराहरू गएको छ भने अर्को विषयवस्तु हिजो चाहिँ त्यो मैले अगाडि भनिसकेँ 2020 जुन टार्गेट गरेर घरधनीहरूले पनि ठुल्ठुला संरचनाहरू बनाउनु भयो भाडामा दिने हिसाबले र व्यवसायीहरूले पनि लगानी गर्नुभयो, ठुल्ठुलो लगानीहरू गर्नुभयो। अब आजको दिनमा त्यो ठुलो समस्याको रूपमा आइरहेको छ। त्यसलाई चाहिँ ब्याङ्किङ सेक्टरसँग कसरी समन्वय गरेर चाहिँ तिनीहरूलाई समाधान गर्न सकिन्छ भनेर पनि हामीले बहसहरू गरेका छौँ र अब स्वाभाविक रूपमा किनभने हामी चाहिँ लक भएर बस्दाखेरि हिजो भएका मुभमेन्टहरू पनि अहिले हुनसक्ने मुभमेन्टहरू पनि ती बन्द भएको हुनाले हामीले चाहिँ विभिन्न चरणमा पर्यटन मन्त्रालय, पर्यटन मन्त्रीज्यू लगायतका सम्बन्धित निकायसँग अब चाहिँ यो लकडाउनलाई लकडाउनकै अवस्थामा राख्नु हुँदैन, यसलाई चलायमान गराउनुपर्छ, यसलाई खोल्नुपर्छ र विभिन्न प्रोटोकलहरू हामीले बनाएर सावधानीहरू अपनाएर सकेसम्म चाहिँ यसलाई चलायमान बनाउनुपर्छ
गर्नुपर्छ भनेर अहिले हामीहरू अगाडि बढेका छौँ। जस्तो भाडा छुटको कुरा पनि आएको छ होइन, यसमा चाहिँ के छ, कतिपय व्यवसायहरूले भाडा छुट नपाएको गुनासो पनि गर्नुभएको छ, के छ तपाईँहरूको सवाल? स्वाभाविक हो, किनभने हन्डेरमा हन्डेर कुनै पनि कुराको रिजल्ट आउँछ भन्ने हामीले सोच्नु पनि हुँदैन र अहिलेसम्म आएको पनि छैन। तर हामीले जुन यो भाडा समायोजनको कुराहरू जुन ठमेल क्षेत्रबाट अगाडि बढायौँ, त्यसपछि हामी विभिन्न घरधनी तथा व्यवसायीहरूसँग विभिन्न चरणमा छलफलहरू गऱ्यौँ, अहिले ठमेलले अगाडि बढाइसकेपछि अरू संस्थाहरूले पनि हामीसँग हातेमालो गर्नुभयो र अहिले चाहिँ COVID-19 पर्यटन व्यवसाय विपद समन्वय समिति गठन गरेका छौँ, त्यसको संयोजक म आफै छु र अहिले हामीसँग चाहिँ करिब करिब तपाईँको 28 संस्थाहरूले आबद्ध जनाइसक्नु भएको छ, उहाँहरूले चाहिँ एकीबद्धता जनाउनु भएको छ र हरेक ठाउँमा हरेक अन्तर्क्रियामा जाँदाखेरि हामी सँगसँगै गएका छौँ। त्यसले गर्दाखेरि आजको हिसाबले ठमेल क्षेत्रको कुरा गर्नुपर्दाखेरि अस्ति हामी चाहिँ संयुक्त घरधनी व्यवसायीहरूको पनि संयुक्त प्रेस मिट पनि गऱ्यौँ र घरधनीहरूबाट पाएको मैले जानकारी के हो भन्दाखेरि आजको दिनमा ठमेल क्षेत्रको भाडा समायोजनमा चाहिँ 90% समाधान भएको छ र 10%मा चाहिँ अलिकति समस्याहरू आएको छ। 10%मा कस्तो समस्याहरू आएको छ भने सबैलाई हामीले एउटै बास्केटमा हालेर हेर्नु पनि हुँदैन र कतिका घरहरू साना छन् र तल चाहिँ 2 उहाँहरूले भाडामा लगाउने अनि माथि चाहिँ आफू बसेर त्यहीँबाट जीविकोपार्जन पनि गर्नुभएको छ र कतिको सम्बन्ध कस्तो छ भन्दा घरधनी र त्यो घरमा भाडामा बस्ने व्यवसायीको सम्बन्ध नङ र मासुको जस्तो छ, लामो समयसम्म उहाँहरू त्यहाँ बस्नुभएको छ र त्यो भाडाको वृद्धि दर पनि जुन वरिपरिको रेसियोमा बढेको छ, नयाँ संरचनाहरूमा बढेको छ, त्यस्तो खालको चाहिँ भाडाको वृद्धि दर पनि छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले एक आपसमा नेगोसिएसन गरिराख्नु भएको छ र हामीले चाहिँ तपाईँहरूलाई के समस्या पऱ्यो, हामीले के समन्वयकारी भूमिका खेलिदिनु पऱ्यो भने हामी जतिखेर पनि तपाईँहरूलाई चाहिँ घरधनी र व्यवसायको समन्वय गरेर तपाईँहरूमा एक आपसको सम्बन्ध अझ सुमधुर बनाउनुको लागि हामी तयार छौँ र यो भाडा घटाउने अथवा भाडा चाहिँ समायोजन गर्ने अभियान भनेको कुनै व्यवसायको लागि मात्रै पनि होइन र घरधनीको लागि मात्रै पनि, यो दुइटैको लागि हो। किन दुइटैको लागि हो भन्दाखेरि ठमेल बनेको घरधनी र व्यवसायले हो, घरधनीले संरचनाहरू बनाइदिनु भयो, त्यसपछि व्यवसायीहरू आउनुभयो, व्यवसायीले त्यहाँ चाहिँ एउटा बजार स्थापना गर्नुभयो, ठमेलको मार्केटिङ गर्नुभयो, आफ्नो व्यवसायको मार्केटिङ गर्नुभयो र ठमेल चाहिँ आफैमा प्रतिस्पर्धा हुँदै गयो र हिजोको दिनमा व्यवसायले एउटाले छोड्दाखेरि अर्कोले बढी भाडा दिने अथवा यसलाई निकाल्नुहोस् मैले बढी भाडा दिन्छु भनेर पनि त्यसरी चाहिँ अस्वस्थ प्रतिस्पर्धा देखियो। अस्वस्थ प्रतिस्पर्धा हुँदाखेरि चाहिँ त्यहाँका घरधनीहरूले पनि राम्रो भाडा पाउनुभयो र व्यवसायीहरूले पनि तपाईँको चाहिँ त्यहाँबाट राम्रै व्यवसाय गरेर आय आर्जन गरेर फेरि त्यही क्षेत्रमा लगानी गरेर चाहिँ आफ्ना बिजनेसहरू हिजो एउटा बिजनेस गरेका साथीहरूले एउटा होटल सञ्चालन गरेका साथीहरूले आज चाहिँ 5-7 होटलहरू 5-7 पसल अफिसहरू खोलेको अवस्था छ। पेसा नै सङ्कटमा पर्यो भने गुनासो पनि छ नि, के छ त्यो हो, मैले यसलाई नै कम्प्लिट गर्छु, भाडाकै कुरामा म कम्प्लिट गर्न चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ व्यवसायी र घरधनीहरूले नै ठमेल बनाएको हो र त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको यो COVID-19 प्रकोपले जुन चाहिँ समस्या सिर्जना गरेको छ यो समाधान पनि घरधनी र व्यवसायीले मिलेर गर्नुपर्छ र ठमेललाई बचाउनुपर्छ भन्ने हाम्रो पहिलो समस्या के छ। एउटा त मैले भाडा, अब दोस्रोको समस्या भनेको तपाईँको जुन हामीले 2020 टार्गेट गरेर घरधनी र व्यवसायीहरूले जुन संरचनाहरू बनाउनु भयो र जुन लगानीहरू गरियो, अब यसलाई चाहिँ ब्याङ्किङ सेक्टरबाट ब्याङ्कलाई पनि कसरी बचाउने र व्यवसायीलाई कसरी बचाउने भनेको दोस्रो पार्ट हो हेर्नुहोस् होइन। अब अहिले हामीले चाहिँ पहिला त यदि ब्याङ्कले व्यवसायीहरू र घरधनीहरूलाई चाहिँ राहतका प्याकेजहरू ल्याएन भने र ल्याएका प्याकेजहरू पनि तल ग्राउन्डसम्म गएर सानोभन्दा सानो व्यवसायीलाई समेट्ने गरी लागू गरिएन भने फेरि अर्को समस्याहरू आउँछ, किनभने हिजो व्यवसायीहरूले ब्याङ्कबाट चाहिँ कर्जा लिएर विभिन्न ब्याज दरमा सम्झौता गरेर एउटा उत्साहजनक रूपमा चाहिँ लगानी गर्नुभएको थियो र आज त्यो समायोजन भएन, आज त्यो आजको परिस्थिति अनुसार चाहिँ त्यो सम्बन्धित निकायले हेरिदिएन भने अब पहिला व्यवसायीहरू धराशायी हुँदै जानुहुन्छ अनि व्यवसायीहरू धराशायी भइसकेपछि ब्याङ्क धराशायी हुन्छ र त्यसको असर चाहिँ नेपालको अर्थतन्त्रमै पर्छ। यसैलाई चाहिँ हामीले मध्यनजर राखेर विभिन्न कार्यक्रमहरू गरेर हामीले चाहिँ अर्थ मन्त्रालयदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर सम्बन्धित निकायमा एउटा प्रेसर क्रिएट गरौँ र अहिले जुन मौद्रिक नीति आइरहेको छ त्यो मौद्रिक नीतिले हामीले बुदागत रूपमा हेर्दाखेरि चाहिँ हाम्रा समस्याहरूलाई धेरैलाई सम्बोधन गरेको देखिन्छ, उत्साहित देखिनु भएको छ, उत्साहित अहिले पर्यटन व्यवसायीहरू भएको देखिन्छ, तथापि यसको कार्यदिशा निर्देशिका र कार्यविधि कस्तो बन्छ त्यो हामीले हेर्न नै बाँकी छ, किनभने हामीले जहिले पनि के देखेका छौँ भन्दा बजेट राम्रो आउँछ कार्यान्वयन हुँदैन, कार्यक्रम राम्रो आउँछ कार्यान्वयन हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ मौद्रिक नीतिले जुन अस्ति राष्ट्र ब्याङ्कको गभर्नरज्यूले जुन चाहिँ एउटा मौद्रिक नीति उहाँले चाहिँ सार्वजनिक गर्नुभयो त्यो मौद्रिक नीतिलाई कार्यान्वयन गर्नको लागि अब निर्देशिका छिटोभन्दा छिटो बन्नु पऱ्यो र ठुला व्यवसायदेखि लिएर साना व्यवसाय र हिजो पर्यटन क्षेत्रमै आबद्ध पर्यटन क्षेत्रलाई नै मैले चाहिँ भाडामा लगाउँछु भनेर जुन घरधनीहरूले जुन संरचनाहरूमा लगानी गर्नुभयो उनीहरूलाई पनि घरधनीहरूलाई पनि समेट्ने गरी त्यसलाई चाहिँ निर्देशिका बनाएर कार्यान्वयन गरियो भने एउटा पाटोसम्म त्यसले समाधान गर्छ र त्यो गर्दाखेरि चाहिँ फेरि हिजो चाहिँ जसले कर्जा लिएको थियो उनीहरूलाई मात्रै टार्गेट
गरेर गरियो भने पनि त्यो समाधान हुँदैन. किन हुँदैन भन्दा मैले अगाडि पनि भने पर्यटन क्षेत्र आफैमा स्वरोजगार व्यवसाय हो र हिजो व्यवसायीहरूले आफ्नो धन विभिन्न सोर्सबाट चाहिँ जुटाएर लगानी गरेर चाहिँ आफूले बैङ्कबाट कर्जा नलिइकन पनि व्यवसाय गर्नुभएको थियो. आज त उहाँहरूलाई त्यो अवस्था त छैन नि. अब आज कसैबाट सरसापट गरौँ भन्ने पनि अवस्था छैन. सबै एकदमै पीडामा हुनुहुन्छ. त्यसले गर्दाखेरि हिजो कर्जा नलिएका व्यवसायीहरूलाई पनि सानोभन्दा सानो व्यवसायीहरूलाई पनि समेटेर कसैसँग चाहिँ तपाईँको कोल्याटर होला, कसैसँग कोल्याटर नहोला, उहाँहरूले गरेकै व्यवसायलाई एउटा कोल्याटरको रूपमा मानेर चाहिँ ठुलोदेखि सानो व्यवसायीहरूलाई समेट्ने गरी यो कर्जा प्रवाह गरियो भने जुन यसमा विशेष गरी तिनवटा कुराहरू हामीले सरकारसँग तपाईँहरूको माग चाहिँ के छ त अब? हामीले अहिले मैले जे भनिरहेको छु हाम्रो माग यही नै हो. किनभने ठुलोदेखि सानो व्यवसायीलाई समेट्नु पऱ्यो. आजको दिनमा ब्याङ्कको कारणले होस् या चाहिँ उसले अहिले चालु पुँजी उसँग नभएर होस् कुनै पनि कारणले व्यवसायहरू विस्थापित हुनु हुँदैन र गर्दनीहरू पनि कुनै पनि कारणले अप्ठ्यारोमा पर्नु हुँदैन र उनीहरूका संरचना भोलि चाहिँ तपाईँको भूतम बङ्गला बन्नु हुँदैन भन्ने हाम्रो चाहिँ सरकारसँग जोरदार माग छ र यसलाई समेटेर आएको कुराहरू छ. अब यो कार्यविधिको लागि पनि हामी चाहिँ निर्देशिकाको लागि पनि राष्ट्र ब्याङ्कसँग समन्वय गरिरहेका छौँ र उहाँहरूले भने मौद्रिक नीतिमा तपाईँहरू कहिले आउला, यो कार्यविधि कहिले बन्ला भन्नेमा अपेक्षामा अपेक्षा हामीले चाहिँ छिटोभन्दा छिटो बन्नु पऱ्यो र छिटोभन्दा छिटो चाहिँ लागू हुनु पऱ्यो. नत्र भने त व्यवसायहरू विस्थापित हुने अवस्था भयो. ब्याङ्कले तपाईँको चाहिँ हिजो असार मसन्तका किस्ताहरू तिर्न नसकेर ब्याज दरहरू भुक्तानी गर्न नसकेर एउटा प्रेसर दिएको अवस्था छ र अब अहिले चाहिँ यो कार्य मौद्रिक नीति आइसकेपछि चाहिँ अलिकति ब्याङ्कहरू यो निर्देशिका बन्दाखेरि उहाँहरूले कसरी लागू गर्नुहुन्छ हामीले हेर्न बाँकी छ. तर मौद्रिक नीतिमा के आइदियो भन्दाखेरि कम्तीमा चाहिँ पर्यटन क्षेत्रमा गरेका लगानीहरू यदि उहाँहरूले चाहिँ असार मसान्तमा भुक्तानी गर्न सक्नु भएन भने त्यसलाई असोज मसान्तमा लगाउँ, असोज मसान्तमा गर्न सकिएन भने पुष मसान्तमा लगाउँ, यसरी चैत मसान्तमा लगाउँ र अर्को चाहिँ 2078 असार मसान्तसम्म पनि हामीले हेरौँ र असार मसान्तसम्म पनि अब यो COVID-19 कस्तो प्रभाव पार्छ र यदि चाहिँ त्यतिखेर पनि समस्या भयो भने फेरि हामीले चाहिँ त्यसलाई परिमार्जन गर्न सकिन्छ भन्ने खालको मौद्रिक नीतिमा आएको हुनाले पर्यटन व्यवसायहरू उत्साहजनक हुनुहुन्छ, घरधनीहरू उत्साहजनक हुनुहुन्छ तर कार्यनीति हेर्न हामीले बाँकी नै छ. अब यो सुनसान बनेको ठमेल कहिलेदेखि चाहिँ अब चलाइमान हुन्छ? अब सबभन्दा पहिला त हिजोको दिनहरूमा मैले अगाडि पनि भने ठमेललाई चलायमान बनाउने भनेको विदेशी पर्यटकले नै हो. स्वदेशी पर्यटकहरू ठमेलमा एकदमै कम जानुहुन्थ्यो र मैले हिजो हेरेको र अहिले हामीले चाहिँ भएको अनुभव कस्तो भन्दाखेरि हिजो नेपालमा आउने पर्यटकहरू 80% ठमेलमा जानुहुन्थ्यो र त्यही पर्यटकले ठमेलको समग्र बजारलाई धानेको थियो र ठमेल एक्सपान्ड पनि हुँदै गएको थियो, प्रतिस्पर्धाको मार्केट बन्दै गएको थियो, त्यसबाट सबै घरधनी र व्यवसायीहरूले फाइदा लिनुभएको थियो. अब आजको दिनमा चाहिँ पर्यटक नेपालमा जिरो भएको अवस्थामा तपाईँले अहिले हेर्नुभयो भने न्यू रोड चाहिँ चलायमान भइसक्यो, अर्को लोकल मार्केटहरू खुलिसक्यो, अरू चाहिँ विभिन्न सेक्टरका अब यो लकडाउन खुकुलो भइसकेपछि बिस्तारै खुल्दै जान्छन् चल्दै जान्छन्. तर ठमेल लगायतका पर्यटकीय नगरीहरू चल्नको लागि त पर्यटकै आउनुपर्छ या हामीले स्वदेशी पर्यटकहरूलाई कसरी आकर्षित गरेर चाहिँ चलायमान गराउने भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र अहिले हाम्रो टार्गेट के हो भन्दाखेरि स्वदेशी पर्यटकहरूलाई कसरी आकर्षण बनाउन आकर्षणको केन्द्रबिन्दु ठमेललाई बनाउन सकिन्छ भनेर त्यहाँका घरधनी व्यवसायीहरूसँग हामीले 2-3 चरणमा छलफल गरिसकेका छौँ र अब होटेलहरूले कस्ता प्याकेजहरू निकाल्ने, त्यहाँका चाहिँ त्यहाँ विभिन्न प्रकृतिका व्यवसायहरू गर्नुभएको छ उहाँहरूले आफ्नो व्यवसायबाट कस्ता प्याकेजहरू चाहिँ स्वदेशी पर्यटकहरूलाई आकर्षण गर्नको लागि निकाल्न सक्नुहुन्छ भनेर हामीले चाहिँ छलफल गरेका छौँ र अब हामीले आकर्षण गर्ने भनेको स्वदेशी पर्यटकलाई विभिन्न क्षेत्रमा प्याकेजहरू ल्याएर चाहे सपिङको हिसाबले होस्, चाहे होटेलमा बस्ने हिसाबले होस्, चाहे रेस्टुरेन्टमा खाने हिसाबले होस्, चाहे घुम्ने हिसाबले होस्, हामीले छिटोभन्दा छिटो ठमेललाई चलायमान बनाउनको लागि प्याकेजहरू ल्याउँछौँ र त्यो प्याकेजलाई चाहिँ एनटिपीसँग मिलेर र विभिन्न सम्बन्धित निकाय आन्तरिक पर्यटकको लागि. अब बाह्य पर्यटकको लागि चाहिँ के कसो केही पहल केही भएको छ? बाह्य पर्यटकको लागि हाम्रो चाहिँ अभिभावक अन्तर्राष्ट्रिय उडानै अभिभावक भनेको पर्यटन मन्त्रालय हो, नेपाल टुरिज्म बोर्ड हो, होइन? र अब पहिलो कुरा त हामीले अन्तर्राष्ट्रिय उडान सुचारू गर्नको लागि नै अस्ति मन्त्री परिषदको निर्णयबाट हामीले जानकारीमा आयो 1 गतेदेखि चाहिँ अन्तर्राष्ट्रिय उडानहरू सुचारू गर्ने भनेर. अब त्यसमा चाहिँ त्यो सुचारू गरिसकेपछि पनि नेपालमा पर्यटक आउँछ भन्ने चाहिँ अवस्था छैन. तर फेरि पर्यटक आउँदैन भनेर हामी निरुत्साहित पनि भएका छैनौँ. किन छैन भन्दाखेरि ट्रेकिङ अफिसहरू, ट्राभलहरू र टुरिस्टसँग रिलेटेड व्यवसायीहरूसँग हामीले कुरा बुझ्दाखेरि करिब करिब चाहिँ आजको दिनमा पनि 30-40% बुकिङहरू तपाईँको नोभेम्बर डिसेम्बरको लागि छ र यो COVID-19 ठुलो प्रभाव पारेन र नेपालमा अहिले जुन अवस्था छ यसैमा कन्ट्रोल हुँदै गयो भने भोलि चाहिँ ग्रिन जोन, नेपाललाई ग्रिन जोन बनाउन सकियो र नेपाल सरकारले पनि नेपालमा भएका कुटनीतिक नियोगसँग चाहिँ समन्वय गरेर
नेपाल चाहिँ ग्रीन जोनमा छ र तपाईँहरूको देशबाट चाहिँ नेपालमा घुम्न आउनको लागि सुरक्षित छ, हामीले यस्तो प्रोटोकलहरू बनाएका छौँ र हामीले व्यवस्थित तरिकाले चाहिँ उहाँहरूलाई घुमाउँछौँ भनेर चाहिँ त्यो खालको एउटा लबिङ गरिदिनु भयो र व्यवसायीहरूले पनि त्यो खालको वातावरण सिर्जना गरिदिनु भयो भने फेरि पनि चलायमान हुनसक्छ र आज हामी चाहिँ जिरो अवस्थामै गएर निरुत्साहित भएका छैनौँ। तर अब यो छिटोभन्दा छिटो चलायमान गराउनको लागि हामी स्वदेशी पर्यटकलाई नै टार्गेट गर्ने हो र फेरि बिस्तारै विदेशीहरूमा पनि हामी त्यो खालको हिजोको जुन अवस्था थियो त्यो अवस्था अनुसार अगाडि बढिहाल्छौँ। अब फेरि पनि यही कुरा गरौँ, हामी चाहिँ अब यो चार महिनाको लकडाउन होइन लगायत कोभिडको प्रभाव परे सँगसँगै अब कसरी हामी फेरि पहिलेको अवस्थामा फर्किनसँगलाई आधार के हुनसक्छ, त्यो सँगसँगै 2020 जुन 2020 छ नि भिजिट नेपालको कुरा पनि आएको छ, त्यो जस्तै कार्यक्रम जसरी चर्चा पायो नि विश्वमै चर्चा पायो नि, अब 20 लाख पर्यटक भित्राउने भन्ने एउटा लक्ष्य पनि थियो, त्यो जस्तै कार्यक्रम अब कस्तो ल्याउनु पर्ला त हामीले? अब सबभन्दा पहिला हामीले अब भिजिट नेपाल 2020 त बिर्सिनु पऱ्यो, किनभने अब यो वर्ष त हामी कोमामै बसेर जाने भयो होइन। अब यो अहिले पर्यटन क्षेत्र कोमामै छ भन्छौँ हामीले र यो कोमामै बसेर जान्छ, यसले चाहिँ भिजिट वर्ष 2020 कुनै पनि हिसाबले प्रभाव पार्न सक्दैन। त्यसपछि अब अहिले चाहिँ भिजिट इयर 2025 चाहिँ हामीले टार्गेट गर्ने यी कुराहरू पनि उठिरहेका छन्, एउटा पञ्चवर्षीय योजना बनाएर जाने हो कि भन्ने कुराहरू पनि उठिरहेका छन् र अब अहिले हामी छलफलकै क्रममा छौँ, किनभने आजको दिनमा तपाईँ र म बस्दाखेरि एकअर्कामा डराउनु पर्ने अवस्था छ होइन, भोलि यो चाहिँ कोभिड-19 प्रकोप कसरी फैलिएर जान्छ, यो कसरी कन्ट्रोल हुन्छ, आजको दिनमा साइन्टिफिकल्ली भन्ने हो भने कुनै पनि प्रमाण छैन हामीसँग, हामी सबै अन्यलमा छौँ। त्यसले गर्दाखेरि यसको प्रभावलाई हामीले हेरेर हाम्रो अर्थतन्त्रलाई बिस्तारै चलायमान गराउँदै जाने, पर्यटन क्षेत्रलाई बिस्तारै चलायमान गराउँदै जाने र भोलिको दिनमा करिब करिब हामीले यो एक वर्ष आधार वर्ष मानेर यो कोभिड-19 प्रकोपको एक वर्षलाई चाहिँ आधार वर्ष मानेर त्यस पछाडि नयाँ कार्यक्रमहरू ल्याउँदाखेरि ठिक हुन्छ र नयाँ ढङ्गले जाँदाखेरि ठिक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र आजको दिनमा हामीले अहिले भएको अवस्थामा चाहिँ कसरी पर्यटन व्यवसाय यसलाई सस्टेन गराउने, कसरी चाहिँ यसलाई आन्तरिक पर्यटकहरूलाई चाहिँ आकर्षण गराउने र पर्यटन क्षेत्रलाई चलायमान बनाउने भन्ने कुरामा हामी चाहिँ केन्द्रित छौँ र अब भोलिका दिनहरूमा जाँदाखेरि चाहिँ यी प्रोग्रामहरू दीर्घकालीन प्रोग्रामहरू त अवश्य पनि आउँछन् र अर्को विषयवस्तु मैले यहाँलाई चाहिँ जोड्नै पर्ने हुन्छ, जस्तै अहिले पर्यटन क्षेत्रमा जुन 2020 लगानी गरेर जुन लगानीहरू भयो र उहाँहरूका बिजनेसको नेचर अनुसार जुन माग विद्युत प्राधिकरणको मैले कुरा गर्दैछु, विद्युत प्राधिकरणसँग एउटा चाहिँ उहाँहरूले आफूले खपत गर्ने युनिटका आधारमा एउटा सम्झौता गरेका अवस्था हो, आज हामीले चाहिँ हाम्रा व्यवसायहरू बन्द गरेर तपाईँको चाहिँ कुनै पनि विद्युत प्राधिकरणको एक युनिट पनि प्रयोग नगरिकन लाखौँ रुपियाँ डिमान्ड शुल्क बापत हामीले तिर्नु परेको छ र अहिले विद्युत प्राधिकरणसँग पनि हामीले कम्तीमा 2 वर्षको लागि यो डिमान्ड शुल्क जिरो गरिदिउँ र आज नेपालमा उत्पादन भइरहेको विद्युत चाहिँ हामी नेपालीहरूले खपत गर्न सक्ने अवस्था छैन, सबै कल कारखानाहरू उद्योगहरू हाम्रा बन्द छन् र यो अवस्थामा चाहिँ खेर गइरहेको विद्युतमा कम्तीमा पर्यटन सेक्टरलाई 2 वर्षको लागि 50% चाहिँ छुट देऊ शुल्कमा। इन्टरनेटको कुरा पनि उठिरहेछ, इन्टरनेटको कुराहरू पनि उठिरहेछ र इन्टरनेटमा पनि हामीले त्यस्तै प्रोग्रामहरू लिएर गएको छौँ र हामीले अब छिटो नै ऊर्जा मन्त्रीज्यू र सञ्चार मन्त्रीज्यूलाई एउटा ज्ञापन पत्र पनि दिँदैछौँ पर्यटन व्यवसायीहरूको संयुक्त टिम गएर र त्यसबाट पनि हामीलाई केही राहतहरू मिल्छ भन्ने चाहिँ हाम्रो सोचाइ छ र अहिले हामीले एउटै क्षेत्रबाट ठुलो राहत खोज्यौँ भने हामी त्यो चाहिँ जुटाउन सक्दैनौँ र पर्यटन क्षेत्रलाई सानोभन्दा सानो कसरी राहत दिलाउन सक्छौँ भनेर समग्र पर्यटन व्यवसायीहरूका छाता संस्थाहरू लागिराख्नु भएको छ, हामी लागिरहेका छौँ र यसले केही न केही प्रभाव पार्छ भन्ने हामीले बुझिरहेको छ। सरकारले अब यो साउन 15 होटल व्यवसाय सञ्चालन गर्नुहोस् भनिसकेको अवस्था छ, ओके के छ पूर्व तयारीहरू? अब यसलाई कस्तो अहिले पीडामा छौँ पर्यटन व्यवसायीहरू भन्दाखेरि अब सरकारले असार साउन 15 होटल व्यवसाय रेस्टुरेन्टहरू सुरु गर्नु भएको छ, त्यो राम्रो कुरा हो, सरकारले भनेको कुरा राम्रो हो, किनभने हामी बन्द गर्दै गयौँ त्यो बन्द हुँदै जान्छ र भएका संरचनाहरू पनि बिग्रिँदै जान्छन् र अब अर्को त्यसलाई चाहिँ मेन्टेनेन्स गर्ने हिसाबले पनि कम्तीमा हामीले खोलिसकेपछि ती अलिकति सरसफाइहरू हुन्छ, चलायमान हुन थाल्छन्। अब अर्को समस्या के छ भन्दा हामीले चाहिँ होटेल खोलिसकेपछि रेस्टुरेन्ट खोलिसकेपछि जुन पर्यटकहरूलाई टार्गेट गरेर गरिएका रेस्टुरेन्ट होटेलहरू छन् तिनीहरूले भोलि चाहिँ अपरेटिङ कस्ट कसरी धान्ने, अपरेटिङ कस्ट कसरी जुटाउने, किनभने आजको दिनमा त हामी साउन 15 चाहिँ होटेलहरू खोल्यौँ रेस्टुरेन्टहरू खोल्यौँ भने त्यहाँ कस्टमरहरू आएर अथवा पर्यटकहरू आएर चाहिँ खानेर बस्ने सम्भावना त छैन र यसमा पनि हामी फेरि अर्को लसमै जाने हो, किनभने पर्यटन क्षेत्र डे बाई डे लसमै गइरहेछ, जस्तै अरू सेक्टरहरू खोलिसकेपछि उनीहरू चलायमान हुन थाल्छन् र उनीहरूले आय आर्जन गर्न सुरु गर्छन्, तर हामीले त खोलेर पनि पर्यटक आउन्जेरी यो मेन्टेन गर्नको लागि, यसलाई सरसफाइ गर्नको लागि र यसलाई चाहिँ मेन्टेनेन्स गर्नको लागि पनि हामीले अर्का लसेसहरू बेहोर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि पर्यटन क्षेत्र चाहिँ डबल लसमा छ र विशेष गरी राज्यले हामीले मागेको त 0% ब्याज दरमा नै केही न केही राज्यले चाहिँ सहुलियत दिनुपर्छ, कम्तीमा चाहिँ 20-30 लाखसम्म अहिले हामीले
चाहिँ राज्यले भने अनुसार खोलेर बस्नको लागि सरसफाई गर्नको लागि कर्मचारीहरूलाई धान्नको लागि पनि 0% ब्याज दरमा चाहिँ यदि राज्यले सहुलियत लोन ल्याएको भए हामी चाहिँ अझ त्यसलाई चाहिँ राम्रोसँग एउटा कन्फिडेन्स साथ अगाडि बढाउन सक्थ्यौँ। तथापि त्यो हुन सकेन र 5% ब्याज दरमा सहुलियत लोन दिने भनेर लिएर आएको छ। अब हामी यही सहुलियत लोन लिएर नै हाम्रा व्यवसायहरूलाई मेन्टेनेन्स गर्ने, सरसफाई गर्ने, कर्मचारीहरूलाई मिनिममभन्दा मिनिमम एउटा चाहिँ सहुलियतमा कसरी चाहिँ अहिलेको अवस्थामा समन्वय गर्न सकिन्छ त्यो कुराहरू गर्ने। आजको दिनमा हेर्नुभयो भने पर्यटन क्षेत्रका मजदुरहरू सबै विस्थापित हुने अवस्था भएको छ र पर्यटन क्षेत्रका मजदुरहरू भनेको पर्यटन क्षेत्रको सम्पत्ति हो। हेर्नुहोस् किनभने अरू सेक्टरको जस्तो पर्यटन क्षेत्र होइन, पर्यटन क्षेत्रको रोजगारीमा ठुलो योगदान छ र त्यसले गर्दाखेरि चाहिँ पर्यटन क्षेत्रका मजदुरहरू चाहिँ विस्थापित भयो भने भोलि फेरि पर्यटन क्षेत्र चलायमान भयो भने हामीले त्यहाँ चाहिँ काम गर्ने मजदुरहरू पाउँदैनौँ, कर्मचारीहरू पाउँदैनौँ, त्यसले गर्दाखेरि फेरि अर्को चाहिँ समस्यामा हामीहरू पर्छौँ। त्यसले गर्दाखेरि चाहिँ यी मजदुरहरूलाई पनि कसरी चाहिँ अहिलेको अवस्थाबाट बचाउने र यो क्षेत्रबाट विस्थापित भएर अर्को क्षेत्रमा जान कसरी नदिने भनेर हामी चाहिँ कति व्यवसायीहरूले योगदानहरू गरेका छन् र कति अब राज्यले पनि अहिले यसमा जुन चाहिँ कर्मचारीहरूलाई पनि सहुलियत लोनमा तपाईँको विथआउट कोल्याडर केही न केही चाहिँ गर्ने भनेर चाहिँ यी कुराहरू आएका छन्। अब त्यही भएर हामी चाहिँ अहिले सबै पर्यटन क्षेत्रका मजदुर भयो, व्यवसायी भयो, घरधनीहरू भयो, केमा बसिरहेको छौँ भन्दा अस्ति चाहिँ राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीति लिएर आएको छ, जुन सार्वजनिक गरेको छ, त्यसको निर्देशिका कस्तो बन्छ, त्यसको कार्यान्वयनको पाटो कस्तो बन्छ त्यसमा छौँ र अब हामी यसलाई चाहिँ छिटोभन्दा छिटो यो निर्देशिका बनाएर यसलाई कार्यान्वयनमा लैजानुपर्छ भनेर पर्यटन व्यवसायीहरूले एउटा अब हामी डेलिगेसन जाने राष्ट्र ब्याङ्कमा र सम्बन्धित निकायसँग छलफल गर्ने कामहरू पनि गरिरहेछौँ। र मलाई लाग्छ यसले केही न केही प्रभाव पार्छ र केही न केही सपोर्ट चाहिँ हुन्छ, तर सोचे जस्तो अवस्था सिर्जना हुनको लागि करिब करिब पर्यटन क्षेत्रमा अझ 2 वर्ष हामीले पुग्नु र कर भ्याटको पनि कुरा उठेको छ नि। हजुर, अब यो कर भ्याटको कुराहरूमा हामीले अहिलेको अवस्थामा कुरा गर्दाखेरि हामी कुरा गरिरहेछौँ, रिजल्ट आइरहेको छैन। किन आइरहेको छैन भन्दा जस्तै विद्युत प्राधिकरणकै कुरा मैले जोड्न चाहन्छु। हामी चाहिँ करिब करिब 6-7 महिना 4 महिना त कम्प्लिट हामी बन्दै गऱ्यौँ र त्यसको प्रभाव चाहिँ तपाईँको चैतमा पनि पऱ्यो, लकडाउन हुनुभन्दा अगाडि पनि पऱ्यो र अहिले चाहिँ अलिकति आंशिक रूपमा लकडाउन खुलिसकेपछि पनि प्रभाव परेको छ। यो करिब करिब अब यो 5-6 महिनाको हाराहारी पुगिसक्यो र हामीले चाहिँ हिजो यो लकडाउनको पिरियडमा जुन विद्युत महसुल तिर्न सकेका थिएनौँ, आज चाहिँ तपाईँको 25% जरिमाना गरेर चाहिँ प्रत्येक व्यवसायीहरूकोमा चाहिँ बिलहरू पठाएको अवस्था छ, लाखौँ रुपियाँ पठाएको छ। राज्यले कम्तीमा यो अवस्थामा हामीले जरिमाना गर्नु हुँदैन भनेर त सोच्नुपर्छ नि त, त्यो अवस्था छैन। र हिजो तपाईँको लकडाउन भएकै पिरियडमा पनि तपाईँहरूले कर तिर्नुहोस् भनेर चाहिँ राज्यले सार्वजनिक सूचना निकालेर फेरि केही समय सच्चाएर केही समय थपेर व्यवसायीहरूलाई चाहिँ यो भने पनि तपाईँहरूले चाहिँ तिर्नु भएन भने कारवाही हुन्छ है भनेर बुझ्न जाँदाखेरि ती भनेका अवस्थाहरू थिए र व्यवसायीहरूले आफूले सकेसम्म हिजोका कर भ्याटका कुराहरू चाहिँ क्लियर गरेका छन् आजको दिनसम्म मलाई लाग्छ। र अब यसमा अहिले चाहिँ घरबाटको कुरामा गर्दाखेरि घरबाट जति छुट भएको छ त्यो भाडा अनुसार चाहिँ हामीले वडाहरूसँग स्थानीय निकायहरूसँग समन्वय गरेर त्यो कर चाहिँ छुट हुने कुरामा अस्ति काठमाडौँ महानगरपालिकाले पनि आफ्नो चाहिँ साधारण सभाबाट ती कुराहरू चाहिँ सार्वजनिक गर्नुभएको छ र घर भाल करको कुरामा चाहिँ यो छुट हुनेवाला छ। अब अरू व्यावसायिक करको कुरामा हामीले चाहिँ अहिले समन्वय गरेका छौँ, छलफल गरेका छौँ, यो चाहिँ यकिन भएको छैन र मलाई लाग्छ नेपाल सरकारले यो गर्छ जस्तो पनि लाग्दैन, किनभने हिजो उनीहरूले गरेका गतिविधिहरू हामीले हेर्दाखेरि चाहिँ कम्तीमा योभन्दा अझ उत्साहजनक तरिकाले चाहिँ व्यवसायहरूलाई सपोर्ट गर्नुपर्थ्यो, घरधनीहरूलाई सपोर्ट गर्नुपर्थ्यो, त्यो नपाएको हुनाले अब यो कर भ्याटका कुराहरूमा चाहिँ छुट दिन्छ जस्तो हामीलाई लाग्दैन, तर हामी निरन्तर लागिरहेका चाहिँ छौँ। तर सरकारले के भनिरहेको छ भने सरकारको जुन बजेट आयो नि बजेटमा चाहिँ पहिलो प्राथमिकतामा पर्यटन क्षेत्र परेको छ भनेको छ नि त, यसले त केही राहत दिला नि के सर? मैले यहाँलाई अगाडि पनि भने नेपाल सरकारले भन्छ एउटा गर्छ अर्को होइन, नीति तथा कार्यक्रम तपाईँले अहिलेको कार्यक्रम हेर्नुभयो, योभन्दा अगाडिको वर्षको कार्यक्रम तपाईँले बिर्सिसक्नुभयो होला, त्यो नीति तथा कार्यक्रम हेर्नुभयो भने त्यतिखेर पनि अत्यन्तै सुन्दर थियो, अत्यन्तै राम्रो थियो होइन, र पर्यटन वर्ष 2020 राखेर अझ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनिएको थियो, तर ती गरिएको अवस्था चाहिँ हामीले जति एक्सपेक्ट गरेका थियौँ 2020 टार्गेट गरेर प्रमोसनका कामहरू गर्दाखेरि पनि नेपाल सरकारबाट भन्दा पनि पर्यटन व्यवसायी र नेपाल टुरिज्म बोर्डले र केही हदसम्म चाहिँ हाम्रो अहिलेको पर्यटन मन्त्रीज्यू र पर्यटन मन्त्रालयले सपोर्ट गरेको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले जसरी नीति तथा कार्यक्रममा पर्यटन क्षेत्रलाई चाहिँ नम्बर 1 राखिएको छ त्यो वास्तवमा जायज हो, किनभने पर्यटन क्षेत्रले गरेका योगदानी राज्यको बिना लगानी अहिले पर्यटन क्षेत्र जति चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर बनेको छ, पर्यटन क्षेत्रले जति रोजगारी सिर्जना गरेको छ, जति राजस्व चाहिँ सङ्कलन गर्नमा चाहिँ राज्यलाई योगदान पुऱ्याएको छ,
राज्यको लगानी बिना पर्यटन क्षेत्र प्राइभेट सेक्टरले गरेका कुराहरू हुन्। त्यसले गर्दाखेरि यो सेक्टरलाई चाहिँ राज्यले संरक्षण गर्न सकेन भने यो अवस्थामा चाहिँ राज्यले एउटा अभिभावकको भूमिका देखाउन सकेन र त्यो चाहिँ व्यवसायीहरूले अनुभव गर्न सकेन भने भोलि त पर्यटन क्षेत्रबाट त यो मजदुरहरू पनि विस्थापित हुने हो। मैले पहिला भनेका कुराहरूलाई जोड्न चाहन्छु, तपाईँको बैङ्कहरू पनि विस्थापित हुने हो र भोलि बैङ्कमा समस्या आउँदाखेरि त्यसको चाहिँ तपाईँको अर्थ नेपालको अर्थतन्त्रमा समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ गर्नुपर्छ र हाम्रो माग पनि राज्यले गरोस् भन्ने नै हो र हामी पनि त्यसमा आशावादी नै भएको अवस्था हो। तर यो सबै कुरा गरेर कहाँ जोडिन्छ भन्दाखेरि तपाईँको आखिर आर्थिक कुरामा गएर जोडिन्छ, तपाईँको कर्जाको कुराहरूमा गएर जोडिन्छ, ब्याज दरका कुराहरूमा गएर जोडिन्छ र त्यसले गर्दा त्यो पाटोबाट चाहिँ कसरी हेर्छ र कसरी सहुलियत ल्याउँछ भन्ने कुरामा चाहिँ यो निर्देशिका यो कार्यदिशा आइसकेपछि मात्रै हामीले चाहिँ राज्यले हामीलाई चाहिँ वास्तवमै अभिभावकको भूमिका देखायो कि देखाएन र त्यो अनुभूति हामीले गऱ्यौँ गऱ्यौँ व्यवसायी र घरधनीहरूले भन्ने कुरा चाहिँ यो कार्यान्वयनको पाटोमा गइसकेपछि मात्रै हामीले भन्न सक्छौँ। अब सर हामी के कुरा गरौँ भने नि अब समस्या त यावत छन्, त्यसमा लकडाउनले पारेको प्रभाव त छँदैछ र विशेष मारमा त पर्यटन क्षेत्र परेको छ। अब यसलाई कसरी उकास्ने, त्यो सँगसँगै पर्यटन आन्तरिक पर्यटनको वृद्धि विकास कसरी गर्ने? अब यसमा चाहिँ आन्तरिक पर्यटनलाई अस्तिको जुन हामीले चाहिँ नीति तथा कार्यक्रम यो आर्थिक वर्षको नीति तथा कार्यक्रम हामीले जुन हेऱ्यौँ त्यसमा चाहिँ आन्तरिक पर्यटकलाई चलायमान बनाउने गरी राज्यले पनि एउटा कार्यक्रम ल्याएको छ जुन चाहिँ देश भ्रमण भनेर आफ्नो देश आफै घुमौँ भन्ने हिसाबले अहिले चाहिँ वास्तवमा हामीले भनियो भने नेपालीहरू नेपालमा नघुमेर नेपालभन्दा बाहिर जाने र विदेशी टुरिस्टहरू नेपालमा आउने भन्दा नेपालबाट चाहिँ बाहिर घुम्नको लागि जाने नेपाली टुरिस्टहरू चाहिँ धेरै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको हिजोको अवस्थामा हामीले नेपाली पर्यटकहरूलाई नेपालको पर्यटन क्षेत्रमा चलायमान गराउन सकेका थिएनौँ र अहिले चाहिँ जुन आफ्नो देश आफै घुमौँ भन्ने एउटा कार्यक्रम राज्यले लिएर आएको छ र हामीले पनि पर्यटन व्यवसायीहरूले पनि नेपाली पर्यटकहरूलाई नै अब चाहिँ फोकस गर्नुपर्छ र उहाँहरूलाई नै टार्गेट गरेर कार्यक्रम ल्याउने खालका चाहिँ प्याकेजहरू ल्याउनुपर्छ र अहिले हामीले कमाउने भन्दा पनि यसलाई चाहिँ कसरी सस्टेन बनाउने, कसरी चाहिँ ब्रेक इभनमा लैजाने र कसरी चाहिँ पर्यटन क्षेत्रलाई चलायमान गराउने भन्नेमा चाहिँ पर्यटन सर यो पनि हुनसक्छ होला मेरो एउटा जिज्ञासा, आन्तरिक पर्यटकलाई कहाँ घुम्न जाने होइन, कहाँ जाँदा रमाइलो मान्छन्, कहाँ जाँदा उनीहरूलाई चाहिँ एउटा आनन्द आउँछ, त्यो कुराहरू पनि एउटा अध्ययन अनुसन्धान त गर्नु पर्ला नि, त्यो पाटो पनि छुट्टै छ नि त। त्यसमा हामीले गरिरहेका छौँ, सम्बन्धित निकायसँग छलफल पनि गरिरहेका छौँ। स्वाभाविक रूपमा पहाडका मान्छेहरूलाई तपाईँको चाहिँ तराई आउन मन लाग्छ होइन, त्यस्तै गरेर चाहिँ तपाईँको तराईका मान्छेहरूलाई चाहिँ पहाड घुम्नु मन लाग्छ होइन, हिमाल जान मन लाग्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूको चाहिँ वस्तुस्थिति, उहाँ हाम्रो चाहिँ बसाइको अवस्था होइन, यी सबै कुराहरूलाई मध्यनजर गरेर वर्गीय हिसाबले चाहिँ सबै समुदायहरूलाई चाहिँ कसरी स्विट हुने खालका प्याकेजहरू ल्याउन सकिन्छ र तिनीहरूलाई चाहिँ नेपाल अधिराज्यभरिका पर्यटक क्षेत्रलाई कसरी चाहिँ चलायमान बनाउन सकिन्छ भनेर त्यो चाहिँ अहिले छलफल भएको छ र यसलाई छिटोभन्दा छिटो नै हामीले अब पहिला त हामी एकअर्कासँग कम्तीमा युज टु भएर बस्न सक्ने वातावरण सिर्जना हुनु पऱ्यो। त्यो वातावरण सिर्जना भइसकेपछि हामीले चाहिँ नेपालीहरूलाई टार्गेट गरेर स्वदेशीहरूलाई नै टार्गेट गरेर विभिन्न खालका प्याकेजहरू आउँछन्, त्यसमा दुविधा नै छैन र हाम्रो अहिलेको चाहना भनेको स्वदेशीमा भन्दा पनि अब के अरे विदेशीमा भन्दा पनि स्वदेशीमा निर्भर हुनुपर्छ, एकदमै थर्ड कन्ट्रीमा भन्दा पनि सेकेन्ड कन्ट्रीमा निर्भर हुनुपर्छ भनेर चाहिँ हामी यसमा लागिरहेको छौँ। किनभने अहिले हामीले एउटा त स्वदेशी पर्यटकहरूलाई चलायमान गराउने हो भने अर्को हाम्रा दुईवटा छिमेकी राष्ट्रहरू यति ठुला छन् र उहाँ भारत र चिनलाई पनि ल्याउन सक्यो भने जनघनत्व यति धेरै छ र तिनीहरूलाई ल्याउनलाई हामी सबै पर्याप्त चिजहरू छन्। किनभने नेचरले हामीलाई तिजहरू मिल्छ पनि, हाम्रो धर्म संस्कृति पनि मिल्छ भारतसँग भयो होइन, स्वाभाविक रूपमा आज हाम्रो देशमा सगरमाथा छ, आज हाम्रो देशमा पशुपति छ, आज हाम्रो देशमा चाहिँ लुम्बिनी छ तपाईँको, र त्यसरी चाहिँ हामीले धार्मिक हिसाबले चाहिँ पनि त्यसलाई चाहिँ फोकस गरेर हिन्दूहरूलाई चाहिँ टार्गेट गरेर हामीले चाहिँ पशुपतिको मार्केटिङ गर्न सक्छौँ, बुद्धिस्टहरूलाई टार्गेट गरेर हामीले लुम्बिनीको मार्केट गर्न सक्छौँ र कल्चरको हिसाबले चाहिँ हिमाल घुम्न जाने जुन चाहिँ दुई देशका जुन पपुलेसन छ तिनीहरूलाई टार्गेट गरेर हामी चाहिँ सगरमाथाको नेपालका हिमालहरूको चाहिँ मार्केटिङ गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अबको हाम्रो फोकस पर्यटन व्यवसायीहरूको केमा हुन्छ भन्दा पहिलो स्वदेशी पर्यटकमा र दोस्रो चाहिँ हाम्रा छिमेकी मुलुकका पर्यटकहरूलाई कसरी नेपालमा ल्याउने र कसरी उहाँहरूलाई चाहिँ थोरैभन्दा थोरै सस्तोभन्दा सस्तो प्याकेजमा चाहिँ कसरी घुमाउने र पर्यटन क्षेत्रलाई कसरी चलायमान गराउने र हाम्रा मजदुरहरूलाई कसरी चाहिँ यसैमा स्थापित गराउने र हाम्रा व्यवसायलाई चाहिँ विस्थापित हुनबाट कसरी बचाउने भन्ने कुराहरूमा नै हामी फोकस गर्छौँ। यही अभ्यासमा जुटिरहनु भएको, यसमा हामी जुटिरहेका छौँ, यसमा छलफल भइरहेको छ र यसैले नै अहिले हामीले यहाँले अस्ति मन्त्री परिषदको जुन चाहिँ निर्णयहरू हेर्नुभयो त्योभन्दा केही दिन अगाडि चाहिँ हामीले संयुक्त सम्पूर्ण पर्यटन क्षेत्रसँग आबद्ध सङ्घ संस्थाहरूले चाहिँ प्रेस मिट गरेका थियौँ र हामीले हाम्रो आह्वानै के थियो भन्दाखेरि
अब चाहिँ डोमेस्टिक र इन्टरनेसनल फ्लाइटहरू खोलिनुपर्छ र पहिलाको सेड्युल अनुसार चाहिँ सुचारू गर्नुपर्छ र अहिले चाहिँ जुन चार्टर गरेर महँगो भाडा दरमा चाहिँ यसरी उडानहरू गरिएको छ यसलाई रोक्नुपर्छ र अब बिस्तारै चाहिँ चलायमान गराउनुपर्छ यदि राज्यले त्यो गरेन भने हामी चाहिँ अनासनमा जान्छौँ हामी आन्दोलनमा जान्छौँ भनेर हामी चाहिँ हाम्रा कार्यक्रमहरू सार्वजनिक गरेका थियौँ त्यसपछि राज्यले तुरन्त यो सुनवाई भयो हाम्रो मन्त्रीज्यूले यसको इनिसिएसन लिनुभयो भन्ने मलाई लाग्छ पर्यटन मन्त्रीज्यूले यसको इनिसिएसन लिनुभयो र तपाईँको चाहिँ अब यो भदौ 1 गतेदेखि डोमेस्टिक तथा इन्टरनेसनल फ्लाइटहरू पनि सुचारू हुँदैछन् यो राम्रो पक्ष हो र यसले चाहिँ अब व्यवसायीहरूलाई अलिकति उत्साह चाहिँ बढाएको छ हस् हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो धेरै धेरै धन्यवाद यहाँहरूले पनि पर्यटन क्षेत्रका चाहिँ समस्याहरू राख्ने जुन यो सुवर्ण एउटा अवसर दिनुभयो त्यसको लागि चाहिँ यो टेलिभिजन लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु धन्यवाद मैले पनि कार्यक्रम हिमाली मन्थनबाट बिदा लिने बेला भइसकेको छ यो हो टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते